सम्पूर्णमा नमस्कार। आज मिति 2083 साल वैशाख महिनाको 11 गते शुक्रबार। आज हामी चाहिँ नेपालकै एकदम प्रसिद्ध धार्मिक स्थल लुम्बिनी प्रदेश अन्तर्गत रहेको प्युठान जिल्लामा रहेको स्वर्गद्वारी को हामी दर्शनका क्रममा छौँ। हाम्रो साथमा हुनुहुन्छ दिपेन्द्र श्रेष्ठ, कुमार बोगटी दाजु। अहिले चाहिँ हामी पार्किङ स्थलमा आफ्नो सवारी साधन पार्किङ गरेर चाहिँ हामी पैदल यात्रामा छौँ। सिँढीको चाहिँ सिँढी उक्लिँदै हामी प्युठानको स्वर्गद्वारीको यात्रामा छौँ। हामी तपाईहरुलाई यो स्वर्गद्वारी यात्राका क्रममा लागेका केही कुराहरू छन् भने कृपया छोटो मिठो वृत्तान्त बताइदिनु होला। धन्यवाद हरिजी। अहिले हामी स्वर्गद्वारी प्रवेशद्वारभित्र छिरिसकेका छौँ, जुन अहिले एकदम रमणीय हराभरा देखिरहेको छ। अहिले जस सवारी साधन पनि पर्याप्त मात्रामा पार्किङमा भरि भराउ देखिरहेका छौँ। जहाँसम्म लाग्छ यो हाम्रो पहिलोचोटि हो यो स्वर्गद्वारी मन्दिर चाहिँ पहिलोचोटि नै हो सबैको जहाँसम्म लाग्छ पहिलोचोटि नै जस्तो लागेको छ। यात्रा रमणीय छ, रमाइलो छ। भगवान्लाई भुलचुक भए माफी चाहन्छु। सद्बुद्धि, सद्विचार, सद्ज्ञान दिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद। प्राकृतिक सुन्दरताले बिछट्टै राम्रो रहेको ठाउँमा भगवान स्वर्गद्वारी रहनु भएको छ। यो चाहिँ नामै स्वर्गद्वारी, जाने बाटो नि स्वर्ग जस्तै छ। ट्याक्क लाएर अनि के भन्न चाहनुहुन्छ आजको यात्राको विषयमा? नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दिपेन्द्र श्रेष्ठको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज हामी स्वर्गद्वारी चाहिँ यो प्युठान जिल्लामा पर्ने रहेछ। हामी लामो डिस्टेन्सबाट आज झन्डै 450 किलोमिटर दूरी, 470 रहेछ। हाम्रो साथीले सच्याइदिनु भयो, धन्यवाद। 470 किलोमिटर दूरी पार गरेर यहाँ आएका छौँ। भगवान थानमा आएको छौँ। सबैजनालाई यो 2083 सालमा सबैको कुशल मङ्गल होस्, धन वृद्धि होस्, सुख समृद्धि छाओस्, देशले नयाँ मुहार, नयाँ नेतृत्व पाओस्, नयाँ मुहार पाउनु भन्ने कुरा हो। नेतृत्व त पाइसकेको छन्, तैपनि यी नेतृत्वले चाहिँ राम्रो काम गरून् भन्ने हाम्रो चाहना हो। अब भगवान कहाँ आएका छौँ, घमण्ड नआओस्, सबैलाई चाहिँ राम्रो काम गर्न सकुन् भन्ने कामना गर्छु भनेर हाम्रो दिपेन्द्र दाजुले सबैमा सुख समृद्धि, सुख शान्तिको कामना गर्नुभएको छ। थ्याङ्क यू दाजु, थ्याङ्क यू भाइ, सबैलाई। जस तपाईँहरू पनि एकचोटि अवश्य स्वर्गद्वारी भ्रमणमा आउनुहोला। टेन्सन छैन, बिस्तारै आउनुहोस्। राधे राधे। ल अनि बिस्तारै आउने, टेन्सन छैन, हामी छौँ हामी। ल ठिक छ बिस्तारै आउनु है। अलि धन्यवाद सबैमा।